आजको यो भिडियो भनेको विशेष गरेर लोक सेवाको लागि तयारी गर्नुहुने मित्रहरूको लागि हो है त। आजको यो भिडियोमा म तपाईँहरूको लागि चाहिँ विशेष गरेर नेपालको इतिहाससँग सम्बन्धित प्रश्न उत्तरहरू लिएर आएको छु। यो भिडियोले चाहिँ तपाईँको जुन एक्जामको तयारी गर्दै हुनुहुन्छ भने सहयोग पुग्नेछ भन्ने मैले आशा तथा अपेक्षा राखेको छु। आजको भिडियो म सुरु गर्छु विभिन्न प्रश्न तथा उत्तरहरूबाट। सुरुमा रहेको छ नेपालको प्रथम राजदरबार कुन हो? यसको उत्तर रहेको छ मानगृह। मानगृह कसले निर्माण गरेका हुन्? यसको उत्तर छ मानदेवले। नेपालमा प्रचलनमा आएको प्रथम मुद्रा कुन हो? मानाङ। नेपालका प्रामाणिक महाराजा कसलाई मानिन्छ? मानदेवलाई। नेपालमा सर्वप्रथम बग्गी चढ्ने व्यक्ति को हुन्? भीमसेन थापा। सर्वप्रथम देशको सम्पूर्ण जग्गाको नापी कसले गराएका थिए? भीमसेन थापाले। प्रताप मल्लले काल भैरवको मूर्ति कहाँबाट ल्याएर हनुमान ढोकामा राख्न लगाएका थिए? नागार्जुनबाट। पृथ्वीनारायण शाहको छोरी को थिइन्? विलास कुमारी। 12 वर्षे सामयिक पूजाको थालनी कसले गरेका थिए? पृथ्वीनारायण शाह। बसन्तपुरको नौतले दरबार कसले निर्माण गरेका थिए? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको लालन पालन कसले गरेका थिए? जेठियामा चन्द्र प्रभावतीले। पशुपतिमा भट्ट पुजारी राख्ने को हुन्? एच मल्ल। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी कुन लिच्छवी राजालाई चिनिन्छ? नरेन्द्रदेव। तिब्बतमा शरण लिई बस्ने लिच्छवी राजा को हुन्? उदयदेव। उदयदेवलाई दुर्वादेवले सत्ताच्युत गरेपछि उदयदेव कहाँ गएर शरण लिएका थिए? तिब्बतमा। भोटो जात्राको चलन कसले चलाएका हुन्? नरेन्द्रदेव। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 1994 कार्तिक 20 मा जुद्ध शमशेरको पालामा भएको थियो। एसएलसी बोर्डको स्थापना जन्म मृत्यु दर्ता अड्डाको स्थापना कसको पालामा भएको थियो? जुद्ध शमशेरको पालामा। नारायण हिटी हत्याकाण्ड कहिले भएको थियो? विक्रम सम्वत 2058 जेठ 19 मा। दिपेन्द्रलाई महाराजधिराज घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 2058 जेठ 20 गते अचेत अवस्थामा। दिपेन्द्रको मृत्यु कहिले भएको थियो? 2058 साल जेठ 22 मा। ज्ञानेन्द्रलाई नेपालको महाराजधिराज घोषणा कहिले गरिएको थियो? 2058 जेठ 22 मा। त्रिभुवनले भारतीय राजदूतावासमा शरण लिई दिल्ली प्रस्थान गरेपछि प्रधानमन्त्री मोहन शमशेरले कसलाई नेपालको महाराज घोषणा गरेका थिए? श्री 5 ज्ञानेन्द्र। प्रतिलोम विवाह भन्नाले कस्तो विवाहलाई बुझिन्छ? जय स्थिति मल्लका अनुसार तल्लो जातको पुरुष र माथिल्लो जातको महिलाबीच हुने विवाहलाई प्रतिलोम विवाह भनिन्छ। जाति पेशा र पहिचानको व्यवस्था कुन राजाको पालामा भएको हो? जय स्थिति मल्ल। सबैभन्दा कम उमेरमा राणा प्रधानमन्त्री हुने राणा को हुन्? जङ्गबहादुर 28 वर्षमा। नयाँ मुलुक भन्नाले कुन कुन ठाउँलाई चिनिन्छ? बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। दासत्व मोचन कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 1981 मा चन्द्र शमशेरको पालामा। खड्क निवास छापको चलन कसले चलाएका हुन्? चन्द्र शमशेरले। मिलिटरी अस्पताल कसले निर्माण गरेका हुन्? चन्द्र शमशेरले। किराँतहरूले पशुपतिनाथलाई के भनी आराधना गर्दथे? किरातेश्वर महादेव। किराँतहरूले शिव पार्वतीलाई के मान्दथे? शिवलाई पारोहाङ र पार्वतीलाई सुम्निमा। इन्द्र जात्रामा आकाश भैरवको शिरलाई कसको शिरको रूपमा प्रदर्शन गरिन्छ? एलम्बर। नेपालमा पाइएको किराँतकालीन कलाकृति कुन हो? विरूपाक्षको मूर्ति। यो नेपालको सबैभन्दा पुरानो मूर्ति पनि हो। 102 फिट अग्लो तुलाजा मन्दिर कसले बनाएका हुन्? महेन्द्र मल्ल। तलेजु भवानीलाई तुलाजा, तुर्जा, तुलेजी आदि नामले पूजा अर्चना गरिन्छ। हरेक दशैँमा तुलाजा भवानीलाई मन्दिरबाट हनुमान ढोकाको मूल चोक ल्याइन्छ र नवमीमा पुनः मन्दिरमा लगिने प्रचलन रहेको छ। तलेजु भवानीको मन्दिर कहिले खुल्दछ? वर्षमा एक दिन खुल्छ। रामनवमीको दिन सर्वसाधारणको लागि। नेपालको इतिहासमा आदर्श शासकको रूपमा चिनिने राजा को हुन्? अंशुवर्मा। पशुपति पादानुगृहित पदवी धारणा गर्ने राजा को हुन्? अंशुवर्मा। अंशुवर्माको बारेमा कुन प्रसिद्ध चिनिया यात्रीले वर्णन गरेका छन्? युआन साङले। अंशुवर्मालाई कसले सत्ता दिएका थिए? उनका मामा शिवदेवले। सत्ता प्राप्त गरेर शासन चलाई पूर्ण सोही वंशलाई हस्तान्तरण गर्ने व्यक्ति को हुन्? अंशुवर्मा।
सिंहदरबारको निर्माण हुँदा नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर। गेहेन्द्र शमशेर काण्ड हुँदा नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर। के हो गेहेन्द्र शमशेरको काण्ड? चन्द्र शमशेरको पालामा घटेको चर्चित काण्ड चन्द्र शमशेरले विष खुवाई गेहेन्द्रको हत्या गरेको काण्ड हो। चन्द्र शमशेरका जुवाई को थिए? बजङ्गी राजा जय पृथ्वी बहादुर सिंह। नयाँ मुलुक अङ्ग्रेजले किन फिर्ता गरेका थिए? जङ्गबहादुरले सन् 1857 भारतमा भएको सिपाही विद्रोहलाई दबाउन अङ्ग्रेजलाई सहयोग गरे बापत नेपाललाई सन् 1860 नोभेम्बर 1 फिर्ता गरेका थिए। अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ यो भनाइ कसको हो? जङ्गबहादुर राणा बेलायतबाट फर्केपछि। नेपालमा सबैभन्दा पहिले रेडियो सेट राख्ने व्यक्ति को हुन्? युद्ध शमशेर। सुन्दरी जलविद्युत आयोजनाको विद्युत र पानी सर्वसाधारणलाई उपलब्ध गराउने प्रधानमन्त्री को हुन्? युद्ध शमशेर। मानदेवलाई प्रामाणिक राजा किन मानिन्छ? मानदेवको समयदेखि प्राचीन नेपालको इतिहास बढी स्पष्ट र भरपर्दो भएकाले। लिच्छवीकालीन समयमा केन्द्रमा बस्ने जनतालाई के भनिन्थ्यो? पौर। लिच्छवीकालीन समयमा प्रान्तमा बस्ने जनतालाई के भनिन्थ्यो? जानपद। लिच्छवीकालमा सिँचाइ गर्ने कुलोलाई के भनिन्थ्यो? तिलमक। नेपाल सम्वत कहिलेदेखि प्रचलनमा आएको हो? विक्रम सम्वत 936 देखि। लिच्छवीकालीन तामाको उद्योग सञ्चालित क्षेत्रलाई के भनिन्थ्यो? ताम्राकोटशाला। लिच्छवीहरूको राजधानी कहाँ थियो? आँडीगाउँ। महासामन्त पदवी धारण गर्ने पहिलो व्यक्ति को हुन्? अंशुवर्मा। नेपालको इतिहासमा सर्वप्रथम महाराजधिराज उपाधि प्राप्त गर्ने शासक को हुन्? अंशुवर्मा। अंशुवर्माको शासनकाललाई के भनेर चिनिन्थ्यो? लिच्छवीकालको स्वर्णयुग। नेपालमा सर्वप्रथम बिजुली कहिले र कसको पालामा बलेको थियो? 1968 चन्द्र शमशेरको पालामा। सती प्रथाको उन्मूलन कहिले र कसको पालामा भयो? 1977 चन्द्र शमशेरकै पालामा। नेपालको इतिहासमा धीर शमशेरका कति भाइ छोरा प्रधानमन्त्री भएका थिए? 5। वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र युद्ध शमशेर। लिच्छवी कालमा ललितपुरलाई के भनिन्थ्यो? युगग्राम। ललितपुरको पुरानो नाम के हो? मणिगल। नेपाल सम्वत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? राघवदेव। नेपाल सम्वत कसले चलाएका हुन्? शङ्खधर शाक्य। नेपाल 4 जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भया यो भनाइ कसको हो? पृथ्वीनारायण शाह। वैशाख 1 गतेलाई आधिकारिक रूपमा नयाँ वर्षको रूपमा मनाउने सुरुवात कसको पालादेखि भएको हो? चन्द्र शमशेरको पालामा। विक्रम सम्वत 1961 देखि। अमाली प्रथाको खारेजी कहिले र कसको पालामा भयो? विक्रम सम्वत 1968 चन्द्र शमशेरकै पालामा। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? चन्द्र शमशेर। मकै पर्व कहिले र कसको पालामा भएको थियो? चन्द्र शमशेरको पालामा 1977 जङ्गबहादुरलाई राणाको पदवी सुरेन्द्रले कहिले दिएका थिए? विक्रम सम्वत 1905 जेठ 9 गते। कतार भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को थिए? गिरिजाप्रसाद कोइराला। सदर चिडियाखानाको स्थापना कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 1998 युद्ध शमशेरको पालामा। आधुनिक संविधान निर्माण गर्न अङ्ग्रेज सरकारसँग विशेषज्ञको माग गर्ने प्रधानमन्त्री को थिए? देव शमशेर। तेस्रो पुस्ताका राणा प्रधानमन्त्री भनेर कसलाई भनिन्छ? पद्म शमशेर। पद्म शमशेरले नारी शिक्षाको व्यवस्था कन्या स्कुल खोलेका थिए। श्री 3 को महाराजाको स्वीकृति लिएर विद्यालय खोल्न पाउने व्यवस्था, काठमाडौँ नगरपालिका गठन गर्न स्वीकृत, अनि नेपाल खाद्य परिषदको स्थापना 2004 असोज 20, अनि नेपाल साहित्य परिषद स्थापना र कवि सम्मेलन जस्ता सुधारका कार्यहरू पद्म शमशेरले गरेका थिए। नेपालमा सर्वप्रथम कसले विदेशी बैङ्कमा पैसा राख्ने चलन चलाएका थिए? वीर शमशेर। रानी पोखरीको पुरानो नाम के हो? विष्णुतीर्थ। सेतो मच्छेन्द्रनाथको रथ यात्रा परम्पराको चलन कसले चलाएका थिए? प्रताप मल्ल। गोपाल राज वंशावलीको रचना कुन राजाको पालामा भएको हो? जयस्थिति मल्ल। सर्वप्रथम पेशागत हक हितको संरक्षण गर्ने राजा को हुन्? जयस्थिति मल्ल। सामाजिक पुनर्गठन गरी जातीय आधारमा समाजको व्यवस्था गर्ने राजा को हुन्? जयस्थिति मल्ल। राज्य त्याग गरी धर्मकर्ममा लाग्ने राजा को हुन्? सिद्धि नरसिंह मल्ल।
उषाहरण र जैमिनी भारत नामक नाटकका रचयिता को हुन्। भूपतिन्द्र मल्ल। कान्तिपुरको हार पश्चात जयप्रकाश मल्लले कहाँ शरण लिएका थिए? ललितपुर। कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। राजघरानाको दाह संस्कारको बेला बजाइने बाजालाई के भनिन्छ? दीपक राग। जय स्थिति मल्लले राजघरानाको दाह संस्कारको बेला दीपक राग बजाउने चलन चलाएका थिए भने सर्वसाधारणको दाह संस्कारको बेलामा बजाइने बाजालाई के भनिन्थ्यो? कहाल। शब्द विधा ग्रन्थको रचना कसले गरेका हुन्? अंशु वर्माले। अंशु वर्माले रचना गरेको शब्द विधा ग्रन्थ कस्तो ग्रन्थ थियो? व्याकरण। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन्? अंशु वर्मा। मल्लकालमा सबैभन्दा बढी मुद्रा निष्कासन गर्ने राज्य कुन हो? कान्तिपुर। नेपाली मुद्रा भोटमा चलाउने राजा को हुन्? महेन्द्र मल्ल। अरनिको वास्तविक नाम के थियो? बलबाहु। अरनिको बाबुको नाम के थियो? बलदेव। कान्तिपुरमा मानव बस्ती बसाउने राजा को हुन्? गुण कामदेव। लिच्छवीकालीन राजाहरूमा मानदेव र अंशु वर्मापछि तेस्रो शक्तिशाली राजा कसलाई मानिन्छ? नरेन्द्र देवलाई। झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका हुन्? नरेन्द्र देव। पशुपतिनाथलाई स्वर्णमय बनाउने को हुन्? भास्कर वर्मा। प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर कुन हो? चाँगुनारायणको मन्दिर। चाँगुनारायणको मन्दिर कसले बनाएको हुन्? मानदेवले। कहाँ छ चाँगुनारायणको मन्दिर? नेपाली इतिहासको मूल भक्तपुरमा। अभिरवंशी दोस्रो राजा को थिए? जयसिंह। अभिरवंशका अन्तिम राजा को हुन्? भुवन सिंह। अभिरवंशका कति राजाले नेपालमा शासन सञ्चालन गरे? 3। पाटनको पुरानो नाम के हो? एल। कुन किराँत राजालाई गोपाल वंशावलीमा हात्ती भनेर उल्लेख गरिएको छ? हुमती। पाटनको पुरानो नाम एल कसको नामबाट राखिएको अथवा रहन गएको हो? एलम्बर। नेपालमा मानव बस्तीको सुरुवात गर्ने पहिलो वंश कुन हो? गोपाल वंश। नेपालमा राज्य व्यवस्थाको सुरुवात गर्ने पहिलो वंश कुन हो? गोपाल वंश। गोपाल भन्नाले के बुझिन्छ? गायपालक समुदाय। राजालाई नारायण हिटीका ठकुरी भन्ने राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। काठमाडौँ उपत्यकामा बस्ती बसाउने मञ्जुश्री हुन् भने सहर कसले बनाए? गुण कामदेवले। छालाको मुद्रा प्रचलनमा ल्याउने राजा को थिए? सिद्धि नरसिंह मल्ल। बङ्गालका शासक शमसुद्दिन इलिसियासले नेपाल उपत्यकामा कहिले आक्रमण गरेका थिए? विक्रम सम्वत 1406 मा। भीमसेन थापाले हुलाकलाई कसरी विभाजन गरेका थिए? कागजे र थापले हुलाक गरी 2 भागमा विभाजन भएको थियो। राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? काठमाडौँको छाउनीमा। नेपालमा पहिलो संसदीय चुनाव हुँदा नेपालका राजा को थिए? राजा महेन्द्र। नेपालमा पहिलो संसदीय निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2015 मा। स्वामी महाराज भनेर कसलाई चिनिन्छ? रणबहादुर शाह। आफ्नै भाइद्वारा काटिने राजा को हुन्? रणबहादुर शाह। नरेन्द्र देवले कसको सहयोगमा गुमेको राज्य फिर्ता लिएका थिए? तिब्बत। बाबुको पालामा गुमेको राज्य तिब्बतको सहयोगमा फिर्ता गर्ने लिच्छवी राजा को हुन्? नरेन्द्र देव। बालकको सालनाल काट्ने चलन कसले चलाए? अंशु वर्माले। पशुपतिनाथलाई राज मान्यता दिने राजा को हुन्? अंशु वर्मा। युवराज धिराजको घोषणा गर्ने प्रचलन सर्वप्रथम कसको पालादेखि सुरु भएको थियो? अंशु वर्माको। दरबारलाई ललितपुरबाट कान्तिपुरमा सार्ने राजा को हुन्? गुण कामदेव। गुण कामदेवले चलाएका जात्राहरू इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, श्रृंगभेरी जात्रा लगायत रहेका थिए। सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? मानदेव। अरनिकोलाई चीनमा कुन उपाधि दिइएको थियो? क्यान्यु नाइफ नास्युथु। रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? बरदेव। मल्ल वंशका अभागी राजा भन्नाले कुन राजालाई चिनिन्छ? जयप्रकाश मल्ल। लक्ष होम, मच्छ श्राद्ध, कलश पूजाको चलन कसको पालामा चलेको मानिन्छ? अभय मल्ल। पाटन ढोकाको अर्को नाम के हो? तुसाहिटी। कान्तिपुरलाई काठमाडौँको नामकरण गर्ने राजा को हुन्? लक्ष्मी नरसिंह मल्ल। नेपालमा नायबी भई शासन गर्ने पहिलो महिला को हुन्? देवल देवी, राजा रुद्र र मल्लकी रानी। देवल देवीले नायक देवीलाई राज्यको उत्तराधिकारी बनाई राज्य सञ्चालन गरेकी थिइन्। नायक देवी नेपालको राजगद्दीमा बस्ने प्रथम महिला हुन्। नायक देवी र जगतसिंहबाट विक्रम सम्वत 1403 मा राजालाल देवीको जन्म भएको थियो। जयस्थिति मल्ललाई
झिकाई विक्रम सम्वत 1414 राजालाल देवीको विवाह भएको थियो। 4 कुने मुद्राको प्रचलन कसले चलाएका हुन्? प्रताप मल्लले। तलेजु भवानीको जीवित स्वरूप कसलाई मानिन्छ? कुमारीलाई। नेपाल शब्दको पहिलो उल्लेख कहाँ भएको थियो? अथर्व परिस्थितिमा। नेपालमा पाइएको किराँतकालीन कलाकृति कुन हो? विरूपाक्षको मूर्ति। लिच्छविकालको राजकीय भाषा के थियो? संस्कृत। भिरकुटीलाई हरितारा भनिन्छ भने उनको तिब्बती नाम के राखिएको थियो? डिचुङ। बोटो जात्राको चलन कुन लिच्छवी राजाले चलाएका हुन्? नरेन्द्र देवले। नेपालेश्वर भन्नाले कुन मल्ल राजालाई चिनिन्छ? श्री निवास मल्ल। बुढानीलकण्ठ भगवानले राजा प्रताप मल्ललाई के श्राप दिएका थिए? अब उपरान्त तिमी र तिम्रा सन्तानले मेरो दर्शन गरेमा मृत्यु हुनेछ भनेर। कुन राजाको पालादेखि राज परिवारको सदस्यहरू बुढानीलकण्ठ दर्शन गर्न जाँदैनथे? प्रताप मल्ल। बुढानीलकण्ठले राजा प्रताप मल्ललाई किन श्राप दिएका थिए? बुढानीलकण्ठको पानी कुलो खनेर हनुमान ढोकासम्म ल्याएकाले। आफ्ना पितालाई नै कैद गरी आफू राजा हुने मल्ल राजा को हुन्? प्रताप मल्ल। नेपालको कुन वंशको शासनकाललाई अध्यारे मानिन्छ? सूर्यवंश। महाराज धिराज र परम भट्टकारको पदवी धारण गर्ने राजा को हुन्? नरेन्द्र देव। काठमाडौँ छाउनीमा रहेको राष्ट्रिय सङ्ग्रहालय कसले निर्माण गरेका थिए? भीमसेन थापा। बाग दरबार मुन्सी खाना टुडी खेलको निर्माण कसले गरेका थिए? भीमसेन थापा। सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए? भीमसेन थापा। 38 तथा 42 सालको पर्व कसको पालामा भएको थियो? पृथ्वी वीर विक्रम शाह। शाहवंशीय इतिहासमा सबैभन्दा लामो शासन गर्ने राजा को हुन्? राजा त्रिभुवन। मञ्जुश्रीले बसाएको नगरलाई के भनिन्थ्यो? मञ्जुपतन। त्रिभुवनको प्रतिमा कहाँ स्थापना गरिएको छ? स्विजरल्यान्डको ज्युरिच क्यान्टन अस्पताल परिसरमा। लिच्छविकालमा वस्तुको तौल लिन के को प्रयोग गरिन्थ्यो? तुलादण्ड। लिच्छविकालीन अभिलेखहरू कुन भाषामा रहेका छन्? संस्कृत। लिच्छविकालमा कुन लिपि प्रचलनमा रहेको थियो? गुप्त लिपि। नाग र वासुकी पूजाको चलन चलाउने राजा को हुन्? मानदेव। हनुमान ढोका बाहिर 2वटा हनुमानका मूर्ति स्थापना गर्ने राजा को हुन्? प्रताप मल्ल। सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा को हुन्? प्रताप मल्ल। नेपालको इतिहासमा सन्की महाराज बहुला युवराज भनेर कसलाई चिनिन्छ? श्री 5 सुरेन्द्र। क्रान्तिको नारा लगाउन जति सजिलो छ शान्ति ल्याउन त्यति नै गाह्रो छ, यो कसको भनाइ हो? वीरेन्द्र। श्री 5 राजेन्द्रलाई राजगद्दीबाट पदच्युत गरी बन्दी बनाउने को हुन्? जङ्गबहादुर। निर्वानन्द स्वामी उपाधि लिने राजा को हुन्? रणबहादुर शाह। श्री 5 महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्थाको प्रारम्भ कहिले गरेका हुन्? विक्रम सम्वत 2017। सर्वसाधारणका लागि कहिलेदेखि धरहरा खुल्ला गरिएको थियो? विक्रम सम्वत 2061 माघ 1 गतेदेखि। धरहराको निर्माण कहिले भएको थियो? विक्रम सम्वत 1882 कुन शाहवंशी राजाको पालामा नेपालको सिमाना तेब्बर भएको थियो? बहादुर शाह। उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराहरूलाई बाँड्ने राजा को थिए? यक्षमल्ल। नेपालबाट चीन जाने पहिलो व्यक्ति को हुन्? बुद्धभद्र। पृथ्वीनारायण शाहको मावली कहाँ रहेको थियो? पाल्पा। पृथ्वीनारायण शाहको पहिलो विवाह कहिले र कोसँग भएको थियो? विक्रम सम्वत 1794 इन्द्र कुमारीसँग। युरोप भ्रमण गर्ने र नेपालमा प्रजातन्त्र ल्याउने उल्लेखनीय भूमिका खेल्ने राजा को हुन्? त्रिभुवन। नेपालको राजदरबार हनुमान ढोकाबाट नारायण हिटी कसको पालामा सारिएको थियो? श्री 5 पृथ्वी वीर विक्रम शाहको पालामा विक्रम सम्वत 1943 गोपाल राज वंशावली कसको पालामा तयार गरिएको थियो? जयस्थिति मल्ल। नेपालमा शासन गर्ने पहिलो वंश कुन हो? गोपाल वंश। यलम्बरलाई अर्को के नामले चिनिन्छ? यलुङ। किराँतहरूको मूल थलो कहाँ रहेको थियो? पूर्वी पहाडको तामाकोशी र सुनकोशी बीचको भूभागमा। कार्तिक नाचलाई 1 महिनाको बनाउने राजा को हुन्? योग नरेन्द्र मल्ल। किराँतहरूको राजधानी शासनको केन्द्र कहाँ रहेको थियो? गोकर्णपछि शङ्खमूल। 28औं किराँती राजा पटुकोले राज्य शङ्खमूलमा सारेका थिए। पशुपति पारी रहेको वनलाई के भनिन्छ? श्लेषमान्तक वन। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भने विश्व सामु कहिले प्रस्ताव राखेका थिए? विक्रम सम्वत 2031 फागुन 13 राज्य अभिषेकको अवसरमा। यलम्बरको पूर्ण कदको शाली कुन ठाउँमा रहेको छ? सखुवा सभामा। किराँत शासन व्यवस्था कुन धर्मग्रन्थका आधारमा सञ्चालित रहेको थियो? मुन्दुम।
नेपालमा कति अहिरवंशी शासकहरूले शासन सञ्चालन गरे? 3 जनाले, बरसिंह, जयसिंह र भुवन सिंह। नेपाल प्रवेश गर्नुभन्दा पहिला अहिरवंशीहरूको मूलथलो कहाँ रहेको थियो? भारतको मथुराको वृन्दावन। कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख रहेको छ? साँगाको शिलालेखमा। अंशुवर्माले शिक्षालाई कसरी विभाजन गरेका थिए? शैव, वैष्णव र बौद्ध गरी 3 भागमा। नेपाल मण्डलेश्वर भन्नाले कसलाई चिनिन्छ? यक्षमल्ल। दत्तात्रेयको मन्दिर निर्माण गराउने को हुन्? यक्षमल्ल। अरनिको चीन जाँदा कति वर्ष रहेका थिए? 17 वर्षका। कतिजना कलाकारको नेतृत्व गरी उनी चीनतर्फ लागेका थिए? 80 जना। चीनमा गई नेपाली कलाको प्रचार गर्ने को हुन्? अरनिको। काष्ठमण्डपको भित्री भागमा के राखिएको छ? एउटा शिवलिङ्ग र 4 कुनामा गणेश मूर्ति। शिलालेखमा स्वस्ति नेपालम्ब लेख्ने राजा को हुन्? वसन्तदेव। स्वस्ति नेपालम्बको अर्थ के हो? नेपालको कल्याण होस्। लक्षिवी कालमा शिक्षाको माध्यम भाषा के थियो? संस्कृत र पाली। नेपालमा लिच्छवीहरूको आगमन कहाँबाट भएको हो? भारतको वैशाली, मुजफ्फरपुर नगरको बसाड भन्ने वैशालीबाट। मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? मानाङ। कुन धातुबाट बनाइएको थियो मानाङ? तामा। मानाङमा के को चित्र अंकित रहेको थियो? श्री मानक र श्री भोगिनी। अगाडि भागमा सिंह र कमल लिएकी देवी र पछाडिको भागमा श्री भोगिनी। पशुपतिको मन्दिर स्थापना गर्ने को हुन्? प्रचण्डदेव। पशुपतिनाथको हालको मूर्ति कसले बनाएका हुन्? जयसिंहदेव। सिंहासन शब्दको प्रचलन कुन राजाको पालादेखि प्रचलनमा आएको थियो? नरेन्द्र देवको पालामा। उनको आसनमा सिंहको आकृति भएकाले सिंहासन शब्दको प्रचलित भएको बुझिन्छ। 15 पुराणका कसले प्रचलनमा ल्याएका मुद्रा हुन्? नरेन्द्र देवले। एक पुराणमा कति पन हुने गर्दछ? 16 पन। गुणकामदेव कान्तिपुर सहरको स्थापना गर्दा कति घरहरू बनाएका थिए? 18,000। अरनिकोलाई राष्ट्रिय विभूति कहिले घोषणा गरियो? विक्रम सम्वत 2030 साल। नेपालको एकमात्र राष्ट्रिय कलाकार को हुन्? अरनिको। नेपाली प्यागोडा शैलीको विकास गर्ने श्रेय कुन कलाकारलाई जाने गर्दछ? अरनिको। सबैभन्दा सानो मुद्रा ज्वावा निष्कासन गर्ने राजा को हुन्? जयप्रकाश मल्ल। उपत्यका बाहिर सबैभन्दा पहिले मुद्रा निष्कासन गरिएको ठाउँ कहाँ हो? दोलखा। पञ्चाली प्रथाको सुरुवात गर्ने राजा को हुन्? अंशुवर्मा। वलम्बुमा मानव बस्ती कसले बसाएका थिए? अंशुवर्माले। बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन्? अंशुवर्मा। बस्नेत पर्व भन्नाले कुन पर्वलाई चिनिन्छ? भण्डारखाल पर्व। भण्डारखाल पर्वलाई किन बस्नेत पर्व भनिन्छ? यस पर्वमा धेरै बस्नेतहरूको हत्या भएकाले। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को रहेका थिए? फतेजङ चौतारिया। कोत पर्वकी आमा भन्नाले कसलाई चिनिन्छ? राज्यलक्ष्मी। जयस्थिति मल्लले उपत्यकाका नेवार समुदायलाई कति उपजातमा विभाजन गरेका थिए? 32। मानव न्यायशास्त्र कसको कृति हो? जयस्थिति मल्ल। जयस्थिति मल्लको पालामा बनेको संहिता कुन हो? मानव न्यायशास्त्र विक्रम सम्वत 1437 मा बनेको हो। प्रताप मल्लका बुबा को रहेका थिए? लक्ष्मी नरसिंह मल्ल। आफ्नो बुबालाई कैद गरी आफू राजा हुने मल्ल राजा को हुन्? प्रताप मल्ल। आफ्नो नामको अगाडि कविन्द्र लेख्ने राजा को हुन्? प्रताप मल्ल। बिस्किट जात्रा कसले चलाएका हुन्? जगत ज्योति मल्ल। घोडे जात्राको चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। कवि चूडामणि सम्राट भनी कुन राजालाई चिनिन्छ? भूपतिन्द्र मल्ल। जनताको राय बिना कुनै पनि काम नगर्ने मल्ल राजा को हुन्? रणजित मल्ल। गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने राजा को हुन्? सिद्धि नरसिंह मल्ल। नरसिंह नीतिको चलन चलाउने राजा को हुन्? सिद्धि नरसिंह मल्ल। प्रजाले खाएपछि मात्र खाने राजा को हुन्? महेन्द्र मल्ल। अंशुवर्माको बहिनीको नाम के रहेको थियो? भोगदेवी। अंशुवर्माको बहिनी भोगदेवीको विवाह कोसँग भएको थियो? भारतका राजा सुरसेनसँग। अंशुवर्माले चन्द्र व्याकरण कसलाई लेख्न लगाएका थिए? चन्द्रवर्मा गोमी। गोर्खा भाषा प्रकाशन समितिको स्थापना कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 1969 मा चन्द्र शमशेरको पालामा। नेपालको नक्सा निर्माण गर्ने, रेलवेको विकास गर्ने, टोपीमा ब्याज लगाउने चलन कसले चलाएका हुन्? चन्द्र शमशेरले। जङ्गबहादुरका बुवा को रहेका थिए? बाल नरसिंह कुँवर। जङ्गबहादुरको वास्तविक नाम के रहेको थियो? वीर नरसिंह कुँवर। राजर्षि महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? युद्ध शमशेर। देव शमशेरले
आफ्नो शासनकालमा कति विद्यालयहरू स्थापना गराएका थिए? 57। देव शमशेर कति दिन प्रधानमन्त्री भए? 114 दिन। विराटनगरमा मजदुर हडताल कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 2003 फागुन 21 गते पद्म शमशेरको पालामा। कार्यालय समय 10-4 कायम गर्ने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10-5 र मङ्सिरदेखि माघसम्म 10-4 कायम गर्ने प्रधानमन्त्री को हुन्? पद्म शमशेर। वीर शमशेर कहिले प्रधानमन्त्री भएका हुन्? विक्रम सम्वत 1942 मा 42 सालको काण्ड घटाई काका रणदीप सिंहको हत्या गरी विक्रम सम्वत 1942 मा श्री महाराज र प्रधानमन्त्री भएका थिए। दरबार हाई स्कुलको निर्माण कसले गरेका हुन्? वीर शमशेर। नारायण हिटी दरबारको निर्माण कसले गरेका हुन्? वीर शमशेर। घण्टाघरको निर्माण कसले गरेका हुन्? वीर शमशेर। लाल दरबार र सेतो दरबार कसले बनाएका हुन्? वीर शमशेर। वीर पुस्तकालयको स्थापना कसले गरेका हुन्? वीर शमशेर। दीपक राज बजाउने चलन चलाउने राजा को हुन्? जयस्थिति मल्ल। जमिन बेचबिखन गर्न र बन्धक राख्न पाइने व्यवस्था कसले गरेका थिए? जयस्थिति मल्ल। ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविडमा विभाजन गर्ने राजा को हुन्? जयस्थिति मल्ल। नेपालको पहिलो प्रमाणिक राजा को हुन्? मानदेव। मानदेवको पहिलो अभिलेख कहाँ राखिएको छ? चागु नारायणमा। जङ्ग बहादुरलाई श्री 3 उपाधि दिने राजा को हुन्? श्री 5 सुरेन्द्र। नेपालको राजधानी काठमाडौँबाट नुवाकोटमा कसको पालामा सारियो? रणबहादुर शाह। नेपालमा योजनाबद्ध विकासको थालनी कुन राजाको पालामा भएको थियो? राजा महेन्द्र। जग्गाको नापी गर्न लगाई किसिम निर्धारण गर्ने र अभिलेख राख्ने व्यवस्थाको सुरुवात गर्ने को हुन्? भीमसेन थापा। सन्तान बेच्ने प्रथा, सानी आमा बेहोर्ने प्रथा, जैसी बाहुन समुदायमा मामाको छोरी बिहे गर्ने चलन, केही जातिमा चलेको भाउजू बेहोर्ने चलनमाथि नियन्त्रण कसले गरेका थिए? भीमसेन थापा। बहादुर शाहको पालामा नेपालको सिमाना कहाँसम्म फैलिएको थियो? पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म। अङ्ग्रेज इतिहासकार कर्क पेट्रिक कहिले नेपाल आएका थिए? बहादुर शाहको नायबी कालमा। नेपालमा कतिजना किराँती शासकहरूले शासन सञ्चालन गरे? किराँत वंशका 29 पुस्ताका 32 राजाको झण्डै 1500 वर्ष जति शासन चलाएको मानिन्छ। गोपाल वंशावलीमा 32 अनि भाषा वंशावलीमा 28, कर्क पेट्रिकाका अनुसार 27 अनि राइट वंशावलीमा 29 राजाहरूको विवरण रहेको पाइन्छ। इतिहासकार राइटका अनुसार 29 किराँती राजाहरूले कति वर्ष शासन सञ्चालन गरेका थिए? 1118 वर्ष। 14 किराँती राजा को थिए? स्थुको। नेपालमा सर्वप्रथम शासन चलाउने गोपालहरू कुन वंशका रहेका थिए? गुप्त वंशी। नामका पछाडि गुप्त जोडिएकोले गोपाल वंशीहरूलाई गुप्त वंशी पनि भनिन्छ। कसको पालामा पशुपति ज्योतिलिङ्ग प्राप्त भएको थियो? गोपालहरूको पालामा। जनताको दूरीबाट धुवाँ नआएसम्म खाना नखाने राजा को हुन्? महेन्द्र मल्ल। साँखु वज्र योगिनीको रथ यात्रा चलाउने को हुन्? सूर्य मल्ल। हनुमान ढोका अगाडि हनुमानको मूर्ति स्थापना गरी हनुमान ढोका दरबार नामाकरण गर्ने राजा को हुन्? प्रताप मल्ल। मञ्जुश्रीले नागदहलाई काटी बनाएको बाटोलाई के भनिन्छ? चक्रतीर्थ। तलेजु भवानीसँग पासा खेल्ने राजा को हुन्? जगतज्योति मल्ल। पृथ्वीनारायणसँग छाता र जुत्ता माग्ने राजा को हुन्? जयप्रकाश मल्ल। कीर्तिपुरमा गई आफू राजा भएको घोषणा गर्ने राजा को हुन्? श्रीनिवास मल्ल। सिद्धि नरसिंह मल्लले प्रचलनमा ल्याएको कार्तिक नाचलाई 15 दिनबाट बढाएर 25 दिन नचाउने चलन कसले चलाए? श्रीनिवास मल्लले। कर्नाट वंशी राजाहरू कहाँबाट आएका थिए? दक्षिण भारतको कर्नाटकबाट नेपाल प्रवेश गरेका हुन्। भक्तपुरका राजाहरूमध्ये कलाप्रेमी तथा वास्तुकलाका मर्मज्ञको रूपमा कुन मल्ल राजालाई चिनिन्छ? भूपतिन्द्र मल्ल। मल्लकालमा हनुमान ढोकालाई गुतपौ भनिन्थ्यो भने यस दरबारको अर्को नाम के रहेको थियो? नोल्छे दरबार। वर्ण व्यवस्था कायम गर्ने राजा को हुन्? जयस्थिति मल्ल। प्रताप मल्ललाई 15 भाषाका ज्ञाता किन मानिन्छ? हनुमान ढोकामा 15 भाषाको शिलालेख स्थापना गरेकाले। डोलाजी प्रथा भन्नाले के बुझिन्छ? मल्लकालमा दुलहा जिकाएर गरिने विवाहलाई डोलाजी प्रथा भनिन्थ्यो। दुलहा दुलहीकै घरमा बस्ने तथा कतै कतै गोत्र र थर पनि दुलहीकैमा परिवर्तन हुने गर्दथ्यो। गुना कामदेवले काठमाडौँ सहर निर्माण गर्दा प्रतिदिनको खर्च कति रहेको थियो? 1 लाख।
नेपालसम्म चलाउने को हुन् सखदर शाखा। राष्ट्रिय महत्त्वका काममा बाहेक बिना मजदुरी काम गराउन नपाइने व्यवस्थाको सुरुवात कसले गराएका थिए? भीमसेन थापा। सैनिक सेवामा आधुनिकीकरणको सुरुवात श्री पेज साँध तोडा लगाउने प्रचलन कसले चलाएका थिए? भीमसेन थापा। नेपालका प्रथम प्रधानमन्त्री र प्रथम सैनिक जनरल को रहेका थिए? भीमसेन थापा। सैनिक सेवामा आधुनिकीकरणको सुरुवात श्री पेज साँध तोडा लगाउने प्रचलन कसले चलाए? भीमसेन थापा। नेपालका प्रथम प्रधानमन्त्री र प्रथम सैनिक जनरल को रहेका थिए? भीमसेन थापा। छैटौं किराँती राजा हुमतीलाई गोपाल र राजवंशावलीमा के भनेर उल्लेख गरिएको छ? हात्ती। डिएनएल रायले छापेको वंशावलीमा यिनलाई महाभारतको युद्धकालका भनी उल्लेख गरिएको छ। कुन किराँती राजाको पालामा महाभारतको युद्ध भएको थियो? छैटौं किराँती राजा हुमतीको पालामा। किराँतहरूको आराध्य देव को हुन्? महादेव। किराँतकालमा नेपालको शासन व्यवस्था कस्तो रहेको थियो? राजतन्त्रात्मक। गौतम बुद्ध कसको पालामा नेपाल आएका थिए? सातौं किराँती राजा जितेदासतीको पालामा गौतम बुद्ध काठमाडौँ आएको चर्चा गरिएको छ, तर गौतम बुद्ध स्वयं भने आएका थिएनन्। उनका चेला आनन्द मात्र नेपाल उपत्यकामा आएर बौद्ध धर्मको प्रचार गरेका थिए। मौर्य सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? केही वंशावलीहरूले 14औं किराँती राजा इस्तुको पालामा अशोक नेपाल आएको उल्लेख गरेका छन्। शाह उपाधि धारण गर्ने प्रथम राजवंशीय राजा को हुन्? कुलमण्डन खाँ आफ्नो वंशका 7औं राजा हुन्। गोर्खामा शाह वंशको स्थापना हुन अघि कसले राज्य चलाउँथे? खड्काहरूले। राम शाहले गोर्खामा कति समय शासन गरे? 27 वर्ष। नेपालको अन्तरिम संविधानको घोषणा कहिले भयो? विक्रम सम्वत 2063 माघ 1। डाक्टर रामवरण यादव नेपालको पहिलो राष्ट्रपति कहिले घोषणा भएका थिए? विक्रम सम्वत 2065 साल साउन 6। नेपाल सरकारले नेपाल सम्वतलाई कहिले मान्यता दिएको थियो? विक्रम सम्वत 2065 कार्तिक 8। सरकारद्वारा नागरिकतालाई अङ्ग्रेजी भाषामा दिन कहिलेदेखि सुरु गरियो? विक्रम सम्वत 2066 मङ्सिर 1। गिरिजा प्रसाद कोइरालाको निधन कहिले भएको थियो? 2066 चैत 7। नरभूपाल शाहले कहिलेदेखि कहिलेसम्म शासन चलाएका थिए? विक्रम सम्वत 1773 देखि 1779 सम्म। एकीकरण हुनु अघिका गोर्खाका शाहवंशीय राजाहरू को रहेका थिए? द्रव्य शाह, पूर्णनन्द शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह। एकीकरणपछि शाहवंशीय राजाहरू को रहेका थिए भन्ने कुरामा एकीकरणपछि शाहवंशीय राजाहरू को रहेका थिए? पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, रणबहादुर शाह, गिरबान युद्ध विक्रम शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, त्रैलोक्य विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, त्रिभुवन वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाह, वीरेन्द्र वीर विक्रम शाह, दिपेन्द्र वीर विक्रम शाह अनि ज्ञानेन्द्र वीर विक्रम शाह। पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो? विक्रम सम्वत 1779 मा पुस 27 गते। पृथ्वीनारायण शाहले शासनकाल कति वर्षसम्म सञ्चालन गरेका थिए? 32 वर्ष। पृथ्वीनारायण शाहको पहिलो विवाह इन्द्रकुमारीसँग भएको थियो भने दोस्रो विवाह कोसँग भएको थियो? नरेन्द्र लक्ष्मी। उनी काशीका राजपूत अभिमान सिंहकी छोरी रहेकी थिइन्। पृथ्वीनारायण शाहले पहिलो आक्रमण कहाँ गरेका थिए? नुवाकोट। पृथ्वीनारायण शाहले 12 वर्षको सम्यक पूजाको परम्पराको थालनी गरेका थिए। बसन्तपुरको नौतले दरबार निर्माण, लाल मोहर लगाउने प्रचलनको सुरुवात अनि राष्ट्रिय झण्डाको प्रचलनको सुरुवात अनि खरिद पथको चलन लगाउने पृथ्वीनारायणको पालामा सुरु भएको थियो। पृथ्वीनारायण शाहले काशीमा गई भारद्वाज गोत्र त्यागी कुन गोत्र धारण गरेका थिए? कश्यप। नरभूपाल शाहले विक्रम सम्वत 1794 मा र पृथ्वीनारायण शाहले 1800 मा समेत पराजय बेहोरेको नुवाकोटमा तेस्रो पटक कहिले विजय प्राप्त गरेका थिए? विक्रम सम्वत 1801 मा। एकीकरणको अभियान कहिलेदेखि सुरुवात भएको थियो? नुवाकोट विजय 1801 असोज 15, नालदुम विजय 1803, लामीडाँडा विजय 1804, दहचोक महादेव पोखरी विजय 1811, काभ्रे विजय 1816, मकवानपुर विजय 1819, कृतिपुर विजय, तेस्रो आक्रमण 1822 चैत 3, क्याप्टेन किनिलकसँगको युद्ध 1823, कान्तिपुर विजय 1825 असोज 13,
अनि ललितपुर विजय 1825, असोज 24, भक्तपुर विजय 1826, विजयपुर विजय 1831, श्रावण 5। पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू। नेपाल 4-36 वर्णको साझा फुलबारी हो। प्रजको मोड भया दरबार बलियो हुन्छ। जाई कटक गर्नु चिकी कटक नगर्नु। पृथ्वीनारायण शाहको मृत्यु कहिले भयो? विक्रम सम्वत 1831 माघ 1 मा। प्रताप सिंह शाहले कति समय शासन गरेका थिए? 3 वर्ष। प्रताप सिंहका भाइ को हुन्? बहादुर शाह। प्रताप सिंह शाहको मृत्यु हुँदा कतिजना रानीहरू सती गएका थिए? 5 जना। नेपालको शाहकालीन इतिहासमा योग्य पिताको योग्य पुत्र भनेर कसलाई चिनिन्छ? बहादुर शाह। बहादुर शाहको पालामा नेपालको सिमाना कहाँसम्म रहेको थियो? पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म। रणबहादुर शाहले कति समय शासन गरेका थिए? 21 वर्ष। राजधानी काठमाडौँबाट नुवाकोटमा कसको पालामा सारिएको थियो? रणबहादुर शाह। बालाजुको 22औं धारा कसले बनाएका हुन्? रणबहादुर शाह। म मरे मुलुक डुब्न्या छैन, भीमसेन मरे मुलुक डुब्न्या छ भन्ने भनाइ कसको हो? रणबहादुर शाह। भीमसेन थापाको जन्म कहाँ भएको हो? गोर्खाको बोलाङमा। भीमसेन थापाले गरेका महत्त्वपूर्ण कामहरू के रहेका छन्? सुन्दराको निर्माण, राहदानी प्रथाको सुरुवात, बन्दकी प्रथाको अन्त्य, छाउनीमा राष्ट्रिय सङ्ग्रहालय निर्माण, सम्पूर्ण जग्गाको नापी गरेका थिए। नेपालको प्रथम सैनिक जनरल र प्रधानमन्त्री हुने भीमसेन थापा रहेका थिए। गिरवान युद्धको शासन अवधि कति रहेको थियो? 18 वर्ष। शाहवंशका सबैभन्दा सानो उमेर 1.5 वर्षमा राजा बन्ने को रहेका थिए? गिरवान युद्ध। कुन राजालाई राजगद्दीबाट पच्युत गरी जङ्गबहादुरले बन्दी बनाएका थिए? राजेन्द्र विक्रमलाई। नेपालको कुन पर्वलाई राजाले घटाएको पर्व मानिन्छ? औलो पर्व। सुरेन्द्र विक्रम शाहले कति वर्ष शासन सञ्चालन गरेका थिए? 34 वर्ष। पहिलो मुलुकी ऐन कसको पालामा जारी भएको थियो? सुरेन्द्र विक्रम शाह। जङ्गबहादुरलाई श्री 3 को पदवी दिने राजा को हुन्? सुरेन्द्र विक्रम शाह। पृथ्वी विक्रम शाहले कति वर्ष शासन सञ्चालन गरेका थिए? 30 वर्ष। गोर्खा दक्षिण बाहुको स्थापना गर्ने राजा को हुन्? पृथ्वी विक्रम शाह। राजवंशमा सबैभन्दा बढी शासन गर्ने राजा को रहेका थिए? त्रिभुवन। 43 वर्ष। युरोप भ्रमण गर्ने प्रथम राजवंशी राजा को हुन्? त्रिभुवन। नेपालमा प्रजातन्त्र ल्याउनमा उल्लेखनीय भूमिका खेल्ने राजा को हुन्? त्रिभुवन। राजा त्रिभुवनको पालामा राणा प्रधानमन्त्री मोहन शमशेरले दरबारको मर्यादामा आँच आउने गरी राजाले के भन्थे? नारायण हिटीको ठकुरी। श्री 5 महेन्द्रले कति वर्ष शासन गरे? 17। नेपालको योजनाबद्ध विकासको थालनी कुन राजाको पालामा भयो? महेन्द्र। श्री 5 महेन्द्रले कहिले निर्दलीय पञ्चायती व्यवस्था सञ्चालन गरे? विक्रम सम्वत 2017। ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन कसको भनाइ हो? महेन्द्र। महेन्द्र राजाको मृत्यु कहिले भयो? विक्रम सम्वत 2018 माघ 17। वीरेन्द्र वीर विक्रम शाहले कति वर्ष शासन गरे? 30 वर्ष। विक्रम सम्वत 2028 देखि 58 सम्म। राजा वीरेन्द्रले नेपालको पहिलो जनमत सङ्ग्रह कहिले गराए? विक्रम सम्वत 2037। शालीन छवि भएका राजा भनेर कसलाई चिनिन्छ? वीरेन्द्र। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव विश्व समुदायमा कहिले राखेका हुन्? विक्रम सम्वत 2031 फागुन 13 मा। राजा वीरेन्द्रको हत्या कहिले भयो? 2058 जेठ 19। नेपालको इतिहासमा अचेत अवस्थामा कसलाई राजा घोषणा गरिएको थियो र उनी कति समयका लागि राजा भएका थिए? दिपेन्द्र वीर विक्रम शाह। 54 घण्टा 30 मिनट। राजा ज्ञानेन्द्र कति वर्ष शासन अवधि सञ्चालन गरे? 7 वर्ष। ज्ञानेन्द्र कहिले पच्युत भए? विक्रम सम्वत 2065 साल जेठ 15। मुलुक गणतन्त्र घोषणा भएपछि। ज्ञानेन्द्रले कहिले प्रत्यक्ष शासन आफ्नै हातमा लिएका थिए? 2061 माघ 19। महिला मिनिस्टर भनेर कसलाई चिनिन्छ? बमबहादुर राणा। राणाकालमा सरकारले जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? इस्तिहार। राणाहरूमा नाति जर्नेल भनेर कसलाई चिनिन्छ? पशुपति शमशेर राणा। वीर अस्पताल कसले निर्माण गराए? वीर शमशेर। नेपालमा पहिलो महिला शिक्षाको सुरुवात गर्ने वीर शमशेर हुन्। नेपालमा पहिलो महिला शिक्षाको सुरुवात गर्ने वीर शमशेर रहेका थिए। प्रधानमन्त्री बन्ने वीर शमशेर 5 भाइ छोराहरू को रहेका छन्? वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेर। देव शमशेरले कार्यालय समय कतिको बनाए? बिहान 10 देखि 5 बजेसम्म। फिस्टे महाराज कसको उपनाम हो? चन्द्र शमशेर। नेपालमा एसएलसी उत्तीर्ण गर्ने प्रथम प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर।
सिंहदरबार कसको पालामा निर्माण भएको थियो? चन्द्र शमशेर। नेपालको पहिलो वैज्ञानिक गेहेन्द्र शमशेरले कतिवटा वीरगन बनाएका थिए? 36 वटा। शनिबार बिदा दिने प्रचलन चलाउने को हुन्? भीम शमशेर। कर्मचारीलाई पेन्सन दिने व्यवस्था कसले ल्याएका हुन्? जुद्ध शमशेर। सदर चिडियाखानाको स्थापना कसले गरेका हुन्? जुद्ध शमशेर। द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर रहेका थिए। अन्तिम राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। स्वप्न बगैँचा डिजाइन कसले गरेका हुन्? किशोर नरसिंह राणा। केशर शमशेरले स्थापना गराएका। राणा शासन पतन हुनुका कारणहरू के हुन्? नेपाली समाजमा बढ्दै गएको जनचेतना, तत्कालीन राजा त्रिभुवनको सक्रिय नेतृत्व, राणाहरूको शोषण, राणाहरू आफै वर्गमा विभाजित हुनु। नेपालका प्रथम शहीद को हुन्? लखन थापा। जङ्गबहादुरले लखन थापालाई कहिले मृत्युदण्ड दिएका थिए? विक्रम सम्वत 1933 फागुन 2 मा। जङ्गबहादुर मेरो लाससँगै सती जानेछ कसले भनेका थिए? लखन थापा। नेपाल सरकारले कहिले लखन थापालाई नेपालको प्रथम शहीदको मान्यता दियो? विक्रम सम्वत 2056। 4 शहीद मध्ये पहिलो शहीद को हुन्? शुक्रराज शास्त्री। शुक्रराज शास्त्रीलाई कहिले फाँसी दिइएको थियो? 1997 माघ 10 गते टेकुको पचलीको खरीको बोर्डमा झुन्डाएर। जय नेपालको प्रथम प्रयोगकर्ता को हुन्? शुक्रराज शास्त्री। धर्मभक्त माथेमालाई कहाँ झुन्डाइएको थियो? सिफलको बकाइनाको रोकमा। 1957 माघ 12 गते धर्मभक्त माथेमालाई के अभियोग लगाइएको थियो? राजद्रोहको अभियोग। दशरथ चन्दको वास्तविक नाम के रहेको थियो? शेरबहादुर चन्द। दशरथलाई कसरी मृत्युदण्ड दिएको थियो? गोली हानेर। 1997 माघ 14 मा। 4 शहीद मध्ये कान्छा शहीद को हुन्? गङ्गालाल श्रेष्ठ। 2046 सालको जनआन्दोलन कहिलेबाट सुरु भएको थियो? विक्रम सम्वत 2046 फागुन 7 गते। 2046 सालको जनआन्दोलन कति दिनसम्म चलेको थियो? 49 दिन। 2046 सालको जनआन्दोलनको समयमा को प्रधानमन्त्री रहेका थिए? मरिचमान सिंह। जनआन्दोलन साम्य पार्न राजा वीरेन्द्रले कहिले मन्त्रीमण्डल पुनर्गठन गरे? विक्रम सम्वत 2046 चैत 19 मा। नेपालमा बहुदलीय व्यवस्थाको सुरुवात कहिले भयो? विक्रम सम्वत 2046 चैत 26 मा। बहुदलीय व्यवस्थाको कुनै स्थापनापछि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा कहिले मन्त्री परिषदको गठन भयो? विक्रम सम्वत 2047 वैशाख 6। दोस्रो जनआन्दोलन 2062-63 को सुरुवात कहिले भएको थियो? 2062 साल जेठ 8 गते। दोस्रो जनआन्दोलन कति दिनसम्म चलेको थियो? 15 दिन। उक्त जनआन्दोलनमा शहीद कतिजना भएका थिए? 25 जना। नेपालको राष्ट्रिय गानको सार्वजनिक कहिले भएको थियो? 2064 साल साउन 18। काठमाडौँ उपत्यकामा महानगरीय प्रहरीको व्यवस्था कहिलेबाट सुरु भएको थियो? विक्रम सम्वत 2063 मङ्सिर 1। राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा कहिले भयो? विक्रम सम्वत 2064 जेठ 15। राणाहरूमा सानानी भनेर कसलाई चिनिन्छ? वीर शमशेर। यो त रहेको थियो नेपालको इतिहाससँग सम्बन्धित प्रश्न तथा उत्तरहरू। कतिपय प्रश्न उत्तरहरू दोहोरिएका पनि थिए। नेपालको इतिहाससँग सम्बन्धित यी प्रश्न उत्तरले तपाईँको जुन तयारीको लागि अझ सहयोग पुर्याउनेछ भन्ने अपेक्षा गर्दै अन्य जुन भिडियोहरूमा पनि म तपाईँलाई लोकसेवासँग सम्बन्धित अन्य विषयवस्तुहरू समेट्ने प्रयत्न गर्दछु। आजलाई भने यति नै त।